अब यो सकुन छेउछी गर्ने हो अनि यिनीहरूले एउटै गाडीमा केरा राजेश नै हो सबै हो नि नानु कहिले जानु त कस्टमर त आगो भनेर त नपत्याउनु त्यो पनि त्यसलाई त सबले त्यति बेला रिसको झोमो पुर्दैन है यो भाउजूहरूले त अनि हो भन्दै थियो त्यसलाई त एकचोटि ढुक्नु पऱ्यो के भएको थियो मोदा आउँदै तल डाउनु थियो हालमा होइन ल्याउनु भने Ani sampai jam sering nih adalah baru balik.
10 बजे 9 बजे पुग्छ कहिलेको 10 अघि देखाउँदा 11 बज्ला 10 माइल साथी 12 बजे पुग्ला 12 1 होइन Yama, touchdown, Bela.